साथीहरु नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2080 साल असारको 13 गते बुधबारको गोरखापत्र ज्ञानसागरमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको संगालो लिएर हामी फेरि पनि उपस्थित भइसकेका छौं। गोरखापत्र ज्ञानसागर सिरिजको यो हाम्रो च्यानलमा 80औं भिडियो हो। सुरु गरौं आजको प्रसंग। प्रश्न नम्बर 1, एभियनसँग सम्बन्धित बेलायतको स्काई ट्र्याक्स नामक संस्थाका अनुसार सन् 2023 मा विश्वकै उत्कृष्ट एयरलाइन्स कुन बनेको छ भन्दा सिंगापुर एयरलाइन्स बनेको छ। यो सँगै सिंगापुर एयरलाइन्स सञ्चालनको 23 वर्षमा 5औं पटक विश्वको उत्कृष्ट एयरलाइन्स बन्न सफल भएको छ। यहाँनेर विश्वका उत्कृष्ट 10 एयरलाइन्समा सिंगापुर 1 नम्बरमा छ भने कतार एयरलाइन्स 2 नम्बर, त्यस्तै अल निप्पोन एयरलाइन्स जापान 3 नम्बर, त्यस्तै इमिरेट्स एयरलाइन्स युएई 4 नम्बर, त्यस्तै जापान एयरलाइन्स जापानको 5 नम्बर, त्यस्तै टर्किस एयरलाइन्स टर्किएको 6 नम्बर, त्यस्तै एयर फ्रान्स फ्रान्सको 7 नम्बर, त्यस्तै क्याथी पेसिफिक हङकङको 8 नम्बर, इभा एयर ताइवानको 9 नम्बर र कोरियन एयर दक्षिण कोरियाको 10औं नम्बरमा रहेको छन्। यहाँलाई स्मरण रहोस्, यो एभिएसनका विभिन्न रिपोर्टहरू अनुसार फरक संस्थाले निकालेको रिपोर्ट अनुसार यो चाहिँ फरक हुने गर्दछ। जस्तो कि सन् 2022 को रिपोर्टमा खास गरी एयरलाइन्स अवार्ड रिपोर्ट 2022 भनेर चाहिँ कतार एयरवेजले जितेको थियो भने यहाँ 2023 मा आउँदा चाहिँ सिंगापुर एयरलाइन्स 1 नम्बरमा रहेको छ। अब प्रश्न नम्बर 2 हेरौं। सुदूरपश्चिम प्रदेशको पहिलो पूर्ण खोप सुनिश्चित घोषित जिल्ला कुन हो भन्दा डोटी हो। विक्रम सम्वत 2080 असार 4 मा जिल्लालाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको। प्रश्न नम्बर 3 हेरौं। 4 राजनीतिक पार्टीको समाजवादी मोर्चा घोषणा कहिले गरिएको हो भन्दा विक्रम सम्वत 2080 को असार 4 गते। 4 दलले संघीयता, लोकतन्त्र, सुशासन, समृद्धि र आर्थिक सामाजिक न्याय सहितको नेपाली विशेषताको समाजवाद स्थापना गर्ने प्रमुख उद्देश्यका साथ मोर्चा बनाइएको बताइएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र नेपाल कम्युनिस्ट पार्टी सम्मिलित 4 दलद्वारा समाजवादी मोर्चा घोषणा गरिएको हो। 15 बुँदे साझा उद्देश्य तथा नीतिगत प्रतिबद्धता सार्वजनिक गर्दै मोर्चाको घोषणा गरिएको हो। प्रश्न नम्बर 4, कतार र संयुक्त अरब इमिरेट्स युएई बीच पुनः कूटनैतिक सम्बन्ध स्थापना कहिले भएको छ भन्दा सन् 2023 को जुन 19 मा। सन् 2017 को जुनमा आतंकवादलाई सहयोग पुर्याएको र क्षेत्रीय स्तरमा अस्थिरता निम्ताएको भन्दै साउदी अरब, युएई, बहराइन र इजिप्टले कतारसँगको कूटनैतिक सम्बन्ध तोड्ने घोषणा गरेका थिए। कतारले भने यी आरोपको खण्डन गर्दै आएको थियो। यद्यपि सन् 2021 मा साउदी अरब लगायत खाडी मुलुकले अल उलमा भएको 41औं खाडी सहकार्य परिषद शिखर सम्मेलनका क्रममा कतारसँग कूटनैतिक सम्बन्ध पुनर्स्थापनाको घोषणा गरेको थियो। तर केही विषयमा सहमति जुट्न नसक्दा यी मुलुक र कतार बीच पूर्ण सामान्यीकरणको प्रक्रियामा ढिलाइ हुन पुगेको। त्यसैगरी प्रश्न नम्बर 5, दि मिसेज नेशनल 2023 को उपाधि जित्ने सुन्दरी को हुन् भन्दा अनिता यादव हुन्। सो प्रतियोगितामा दीपा थानी फर्स्ट रनर अफ का साथ बेस्ट पर्सनालिटी र समीक्षा अग्रवाल सेकेन्ड रनर अप का साथ मोस्ट ट्यालेन्टेड भएका। विवाहिता महिलालाई चौघेराभित्रबाट बाहिर निस्केर स्वावलम्बी बन्न प्रोत्साहित गर्ने तथा तिनमा अन्तर्निहित प्रतिभा उजागर गरी बाहिर ल्याउने उद्देश्यले सो प्रतियोगिता आयोजना गरिएको आयोजक संस्था मिडिया ग्रुप प्रालीले जनाएको छ। प्रश्न नम्बर 6, युइएफए नेसन्स लिग 2023 को उपाधि जित्न सफल राष्ट्र कुन हो भन्दा स्पेन हो। स्पेनले सन् 2023 जुन 18 मा क्रोएसियालाई सडन डेथमा 5-4 ले हराएर नेसन्स लिगको उपाधि जितेको छ। स्पेनले 11 वर्षपछि अन्तर्राष्ट्रिय फुटबल उपाधि हात पारेको हो। यसअघि स्पेनले सन् 2010 मा विश्वकप, त्यस्तै सन् 1964 र 2008 र 2012 मा युरोपेली च्याम्पियनसिप जितेको थियो। क्रोएसिया भने पटक संघारमा पुगेर पनि अझैसम्म पहिलो अन्तर्राष्ट्रिय उपाधिको पर्खाइमा रहेको छ। लुका मोड्रिचको क्रोएसिया सन् 2018 को विश्वकपमा दोस्रो र सन् 2022 को कतारमा भएको विश्वकपमा तेस्रो भएको थियो। नेसन्स लिग 2023 मा इटलीले घरेलु टोली नेदरल्यान्ड्सलाई 3-1 ले पराजित गरी तृतीय स्थान हासिल गरेको थियो। प्रश्न नम्बर 7,
हाल विश्वकै सबैभन्दा होचा जीवित व्यक्ति को हुन् भन्दा इरानका आफसिन इस्माइल घडेर जाडदेह हुन्। आफसिनको उचाइ 65.24 सेन्टिमिटर रहेको छ भने उनको तौल हाल 6.5 केजी रहेको छ। प्रश्न नम्बर 8, युरो मुद्रा प्रचलनमा ल्याउने 20औं राष्ट्र कुन हो भन्दा क्रोएसिया हो। सन् 2023 को जनवरी 1 देखि यहाँनिर हामीले हेर्यौं भने जनवरी 1 देखि क्रोएसियाले युरो मुद्रा प्रचलनमा ल्याएको छ। यसभन्दा पहिला क्रोएसियाको मुद्रा चाहिँ कुना थियो अनि युरो मुद्रा प्रचलनमा ल्याउने क्रोएसिया 20औं मुलुक भएसँगै अब युरोपियन युनियनमा आबद्ध 27 मध्ये 7 देशले मात्र युरो प्रयोग गर्दैनन्। ती 7वटा देशहरू बुल्गेरिया, चेक, हंगेरी, स्विडेन, पोल्यान्ड, रोमानिया र डेनमार्क हुन्। ती 7वटा देशहरू। ओके, अब प्रश्न नम्बर 9 हेरौं। खुसी गाउँ घोषणा गरिएको गाउँ कुन हो भन्दा लमजुङको घले गाउँ हो। प्रश्न नम्बर 10, विश्वमा सबैभन्दा धेरै शरणार्थी बसोबास गर्ने देश टर्की हो भने सबैभन्दा धेरै शरणार्थी हुन बाध्य भएको देश कुन हो भन्दा सिरिया हो। प्रश्न नम्बर 11, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कुल जनजातिको संख्या कति रहेको छ भन्दा 142। जनगणना 2078 अनुसार कुल भाषाको संख्या चाहिँ 124 रहेको छ। अब यहाँनिर डाटामा हेरौं। विभिन्न जनगणनामा जाति एवं भाषाको संख्या भनेर विक्रम सम्वत 2048 को जनगणनामा जात जाति 60, त्यस्तै भाषाको संख्या 31 रहेको थियो। 58 मा जात जाति 101 र भाषा 92 रह्यो। त्यस्तै 68 को जनगणनामा जात जाति 125 र भाषा 123 रह्यो। त्यस्तै गरी 78 को जनगणनामा जात जातिको संख्या 142 र भाषा 124 रह्यो। यसरी हरेक जनगणनामा जात जातिको संख्या र भाषाको संख्या बढ्नु भनेको यो जात जाति बढेको भन्दा पनि खास गरी जात जाति र भाषा खोजी, अनुसन्धान तथा अन्वेषण नभएको र पहिचान नभएको स्थिति चाहिँ जनाउँछ। ओके, अब हामी प्रश्न नम्बर 12 मा जान्छौं। नेपालको पहिलो महिला प्रदेश प्रमुख को हुन् भन्दा नन्दा गुरुङ हुन्। उहाँ विक्रम सम्वत 2079 माघ 1 मा कर्णाली प्रदेशको प्रदेश सभामुखमा निर्वाचित हुनुभएको। त्यस्तै प्रश्न नम्बर 13, ग्रिसको प्रधानमन्त्रीमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन्? किरियाकोस मित्सोटाकिस। कन्जर्भेटिभ न्यू डेमोक्रेटिक पार्टीको सन् 2023 जुनमा निर्वाचित भएको। त्यस्तै प्रश्न नम्बर 14, 5औं अल्पविकसित राष्ट्रहरूको सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भन्दा सन् 2023 को मार्च 5 देखि 9 कतारको दोहामा। यो प्रत्येक 10-10 वर्षमा आयोजना गरिने गरिन्छ। संयुक्त राष्ट्र सङ्घको तथ्याङ्क अनुसार हाल विश्वमा अल्पविकसित राष्ट्रहरूको संख्या 46 रहेको छ। एकछिनमा हेर्छौं ती 46 राष्ट्रहरू। त्यसै गरी सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा प्रतिनिधित्व भएको थियो। हालसम्म सम्पन्न भएका सम्मेलनहरू पहिलो सन् 1981 मा पेरिसमा भएको थियो, दोस्रो सन् 1990 पेरिसमै भएको थियो, तेस्रो सन् 2001 ब्रसेल्समा भएको थियो र चौथो सन् 2011 इस्तानबुलमा भएको थियो भने 5औं सन् 2023 मा कतारमा भएको छ। अब प्रश्न नम्बर 15 हेरौं। सन् 2023 मा जेल सजाय सुनाइएका नोबेल पुरस्कार विजेता व्यक्ति को हुन् भन्दा एलेस बालियात्सकी। सन् 2022 को नोबेल शान्ति पुरस्कार विजेता हुन् उनी। सन् 2022 को नोबेल शान्ति पुरस्कारमा चाहिँ रुसको मेमोरियल भन्ने संस्थाले पाएको थियो। त्यस्तै युक्रेनको सेन्टर फर सिभिल लिबर्टिजले पाएको थियो। यी दुई संस्थाहरूसँगै बेलारुसका एलेस बालियात्साकीले पनि प्राप्त गरेका थिए। विजेता बालियात्साकीलाई सन् 2023 मार्च 3 मा जेल सजाय 10 वर्षका लागि सुनाइएको छ। सरकार विरोधी गतिविधि गर्ने उद्देश्यका साथ बेलारुसमा अवैध रूपमा पैसा भित्राएको आरोप यिनीमाथि लागेको छ। प्रश्न नम्बर 16, नेपाल कहिलेदेखि अति कम विकसित राष्ट्रको सूचीमा रहँदै आएको छ? सन् 1971 देखि अति कम विकसित राष्ट्रको सूचीबाट स्तरोन्नतिका लागि 13औं योजनादेखि प्रयास हुँदै आएको छ। स्तरोन्नतिका लागि निर्धारित 3 मापदण्ड मध्ये नेपालले
मानव सम्पत्ति सूचाङ्क र आर्थिक तथा वातावरणीय जोखिम सूचाङ्कको मापदण्ड पूरा गरिसकेको छ। संयुक्त राष्ट्र सङ्घले पछिल्लो पटक सन् 2021 नोभेम्बरमा गरेको निर्णयअनुसार 5 वर्षको तयारी अवधि ग्रेस पिरियड सहित सन् 2026मा नेपाल अति कम विकसित मुलुकको श्रेणीबाट विकासशील मुलुकमा स्तरोन्नति हुने संशोधित लक्ष्य रहेको छ। अब यहाँनिर हेरौँ, अति कम विकसित राष्ट्रहरू अहिले 46 वटा छन् विश्वभरि। ती 46 मध्ये अफ्रिकाको 33 वटा राष्ट्रहरू छन्, त्यस्तै एसियामा 9 वटा राष्ट्रहरू छन्, त्यस्तै क्यारेबियनमा एउटा हाइटी हो भने पेसिफिक क्षेत्रका 3 वटा रहेका छन्। एसियाका 9 मा अफगानिस्तान, बङ्गलादेश, भुटान, कम्बोडिया, लाओस, त्यस्तै गरी म्यानमार, नेपाल, टिमोर लेस्टे र यमन रहेका छन्। यद्यपि अब भुटान सन् 2023-24मै स्तरोन्नति हुँदैछ भने बङ्गलादेश र नेपाल सन् 2026मा स्तरोन्नतिको प्रयासमा रहिरहेका छन्। अब प्रश्न नम्बर 17 हेरौँ। नेपालसँग दौत्य सम्बन्ध कायम भएको 181औं राष्ट्र कुन हो भन्दा मार्शल आइसल्यान्ड हो। नेपाल र मार्शल आइसल्यान्ड बीच सन् 2023को जुन 23मा कूटनैतिक सम्बन्ध कायम भएको छ। त्यसै गरी नेपालसँग दौत्य सम्बन्ध कायम भएको 180औं राष्ट्र चाहिँ अफ्रिकी मुलुक क्यामरून हो। नेपाल र क्यामरून बीच सन् 2023को जुन 22मा कूटनैतिक सम्बन्ध कायम भएको छ। अब यहाँनिर हामीले हेऱ्यौँ भने नेपालसँग कूटनैतिक सम्बन्ध कायम भएका अन्तिम केही राष्ट्रहरूमा 176मा बेलिज, 177मा ट्रिनिडाड एन्ड टोबागो, 178मा रिपब्लिक अफ मलावी, 179मा रिपब्लिक अफ नाउर, 180मा क्यामरून र 181मा मार्शल आइल्यान्ड। यसरी हामीले फर्मुला पनि के याद गर्न सक्छौँ भन्दा बे ट्री, बे भनेको बेलिज, ट्री भनेको ट्री, बेट्री मना मलावी र नाउर, बेट्री मना क्यामा भनेर, क्या भनेको क्यामरून र मा भनेको मार्शल आइसल्यान्ड, ब्याट्री मना क्यामा भनेर याद गरिरहेका छौँ। ओके, प्रश्न नम्बर 18। विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात गर्ने राष्ट्र कुन हो भन्दा अस्ट्रेलिया हो। प्रश्न नम्बर 19। नेपाल युएई श्रम सम्झौता नवीकरण कहिले भएको हो भन्दा विक्रम सम्वत 2080को जेठ 31 गते, सन् 2023को जुन 14मा। प्रश्न नम्बर 20। कोशी प्रदेश साक्षर प्रदेश घोषित कहिले भएको हो भन्दा विक्रम सम्वत 2079 भाद्र 23 गते। हालसम्म साक्षर घोषित प्रदेश पहिलो बागमती 2078 असोज 11, दोस्रो गण्डकी 2078 असोज 14 र तेस्रो कोशी 2079 भाद्र 23 गते। प्रश्न नम्बर 21। आइएफआरसीको महासचिवमा नियुक्त हुन सफल पहिलो नेपाली को हुन् भन्दा जगन चापागाई हुन्। उहाँ सन् 2023को मे 10मा सो पदमा नियुक्त, यो दोस्रो कालको लागि हुनुभएको हो। उहाँको पहिलो कार्यकाल सन् 2020 फेब्रुअरी 4मा सुरु भएको थियो। आइएफआरसीको पुरा रूप इन्टरनेसनल फेडरेसन अफ रेड क्रस एन्ड रेड क्रेसेन्ट सोसाइटिज भन्ने रहेको हुन्छ। आइएफआरसीको स्थापना सन् 1919को मे 5मा भएको थियो। यसको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। यो खास गरी रेड क्रस र रेड क्रेसेन्ट सोसाइटिजहरूको संयुक्त सङ्गठन, संयुक्त संस्था हो भनेर पनि बुझ्न सकिन्छ। प्रश्न नम्बर 22। विक्रम सम्वत 2079 पौष 3 देखि 6 सम्म काठमाडौँमा सम्पन्न 10औं नेपाल मानव अधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा नेपाल पानारोमातर्फ उत्कृष्ट फिक्सन फिल्म बन्न सफल वृत्तचित्र कुन हो भन्दा 4 नाइट्स भन्ने हो। निर्देशक दीपक रौनियार। त्यस्तै डकुमेन्ट्री विधातर्फ आइरन डिगर, निर्देशक अनिल बुढामगर उत्कृष्ट घोषित भएका। त्यस्तै गरी अन्तर्राष्ट्रिय फिक्सन विधातर्फ बङ्गलादेशी निर्देशक जुबराज समिमको फिल्म द इन्स्टिङ्क्ट एवं नन फिक्सन विधातर्फ फिनल्यान्डका निर्देशक लिरिस हेर्माको डकुमेन्ट्री सेफर्ड्स अफ द अर्थ उत्कृष्ट घोषित भएका। प्रत्येक विधामा उत्कृष्ट बन्न सफल फिल्मलाई अवार्डसहित 50-50 हजार रुपियाँ नगद राशि प्रदान गरिएको। महोत्सवमा 25 देशका 64 फिल्म प्रदर्शन गरिएको थियो। प्रश्न नम्बर 23। विश्व वातावरण दिवस कहिले मनाउने गरिन्छ? जुन 5मा। सन् 2023मा बिट प्लास्टिक पोल्युसन भन्ने नाराका साथ यो दिवस मनाइएको छ, अर्थात् सोल्युसन टु प्लास्टिक पोल्युसन पनि भनिन्छ यसलाई। वातावरण सम्बन्धी स्टकहोम सम्मेलन 1972ले तय गरेको नारा
ओन्ली वान अर्थलाई 50 वर्षपछि आएर फेरि पुनर्जागृत गर्नुले ब्रह्माण्डमै जीवन जिउन योग्य एकमात्र ग्रह पृथ्वीको वैशिष्ट्य र यसको संरक्षणमा प्रतिकूल विद्यमान मानवीय क्रियाकलापलाई सुधार गर्नुपर्ने अपरिहार्यतालाई थप उजागर गरेको छ। सन् 1973 देखि यो दिवस अर्थात् पृथ्वी दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर 24, विश्वको सबैभन्दा ठूलो जलविद्युत आयोजना कुन हो भन्दा 3 गर्जेज चीनको हो। चीनको यान्जे नदीमा निर्मित यस जलविद्युत उत्पादन केन्द्रको विद्युत उत्पादन क्षमता 22,500 मेगावाट रहेको छ। विश्वको दोस्रो ठूलो जलविद्युत आयोजना भने ब्राजिल र पाराग्वेको सिमानामा बग्ने पराना नदीमा निर्मित इटाइपी हाइड्रो इलेक्ट्रिक पावर प्लान्ट हो, जसको क्षमता 14,000 मेगावाट रहेको छ। प्रस्तुतकर्ता टङ्क केसी भनेर आजको गोर्खापत्रमा यी विषयवस्तुहरू प्रकाशित भएका छन्। यो सँगै आजको गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्न उत्तरहरूको सङ्गालो यहीँनिर ल्याएर सकाएका छौँ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।